Hey guys, this is SHAKYA YouTube channel, SHAKYA YouTube. स्वागत छ तपाईलाई SHAKYको YouTube च्यानलमा। आज म तपाईलाई सिकाउँछु यसरी कसरी आफ्नो एउटा अफिस ब्याकग्राउन्ड आफ्नो भिडियोमा राख्ने। अब तपाईलाई लामो पार्न सक्नुहुन्छ, चौडा पार्न सक्नुहुन्छ, जसरी गर्न सक्नुहुन्छ। यो अहिले मैले के भन्छ चौडा पारेको छु हैन, यसलाई ल्यान्डस्केपमा पारेको छु। सो म तपाईलाई एडिटिङ चाहिँ पोर्ट्रेटमा सिकाउँछु। यसले तपाईलाई जस्तो मैले सिकाएछु म सिकाउँछु भने जस्तो भिडियो जस्तै तपाईलाई यो कसरी गर्ने यसो खालको ट्युटोरियल भिडियो सिकायो भने राम्रो देखिन्छ भिडियो है। सो अफिस ब्याकग्राउन्ड राम्रो देखिन्छ के। सो अब यस्तो ब्याकग्राउन्ड कसरी राख्ने भिडियो हेर्नुस्, म सिकाउँछु। ओके गाइस, आज म तपाईलाई सिकाउँछु ब्याकग्राउन्डको बारेमा है। ब्याकग्राउन्ड चेन्ज गर्न, ब्ल्याक ब्याकग्राउन्ड गर्न धेरै कुरा सिकाइसके मैले। आज तपाईलाई म अफिस ब्याकग्राउन्ड कसरी राख्ने आफ्नो भिडियो पछाडी सिकाउँछु म। सो तपाईले सुरुमा ट्युबमेट अथवा युट्युबमा गएर तपाईले हैन अफिस ब्याकग्राउन्ड सर्च गर्न सक्नुहुन्छ। म यहाँ सर्च गर्छु, तपाईलाई रोक्नुस् है। यो ट्युबमेट हो, म ट्युबमेटबाट भिडियो डाउनलोड गर्छु। सो मैले तपाईको अब अफिस ब्याकग्राउन्ड है त। अफिस ब्याकग्राउन्ड सर्च गरे भने यहाँ डिफ्रेन्ट खालको ब्याकग्राउन्ड आउँछ हेर्नुस्। डिफ्रेन्ट खालको ब्याकग्राउन्ड तपाईलाई कुन चाहिँ मन पर्छ तपाईले त्यो डाउनलोड गर्नु न। मैले सायद यो डाउनलोड गरिसकेको छु जस्तो लाग्छ मलाई। सो यस्तो खालको भिडियो तपाईले ब्याकग्राउन्डहरु डाउनलोड गर्न सक्नुहुन्छ है त। ओके, सो मैले अलरेडी डाउनलोड गरिसकेछु टाइम सेभ गर्नलाई। अब हामी क्यापकटमा जान्छौँ र एडिटिङ गर्छौँ है त। सो क्यापकट खोल्छु, आफूले एक्टिङ गरेको भिडियो लिनुस् हैन। मैले आफूले एक्टिङ गरेको भिडियो लिएको छु र तपाईले हैन अब पर्दा राख्ने हो कि के राख्ने हो हैन, हरियो पर्दा राखे बेस्ट हुन्छ। रिमुभ ब्याकग्राउन्डबाट राम्रो हुँदैन यसमा। ओके, सो तपाईलाई म अब के सिकाउँछु भन्दा ओके अब आफूमा यो मेरो जुन भिडियोले मैले युट्युबमा हाल्न लागेको त्यही भिडियो नै हो, यो एडिटिङ गर्न लागेको छु म। कसरी एडिटिङ गर्छु तपाईँ हजुरले हेर्न सक्नुहुन्छ। सो सुरुमा म तपाईलाई साउन्ड प्ले गर्छु, कहाँसम्म छ एक्टिङ गर्छु। SHAKYA YouTube हेर्नुस् है। युट्युब स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज म तपाईलाई सिकाउँछु यसरी। ओके, यसरी भन्ने छ नि, हो यहाँसम्म छ। सो यसलाई तल ल्याम है। सुनमा यसलाई क्लिक गरेर तल ल्याम, क्लिक गरेर तल ल्याम है त। ओके, तल ल्याए। अब तपाईले यसलाई चाहिँ अगाडि ल्याउनुस्। यसलाई अगाडि ल्याउँदा मैले यसलाई मेरो आफ्नो ब्याकग्राउन्ड पनि छ नि त, जुन म सधैँ भिडियोमा हालेको गर्छु। यसलाई कहाँसम्म हाल्ने हो, जस्तो कि यहाँसम्म हाल्छ त्यो यसरी भन्ने छ। यसलाई यो ब्याकग्राउन्ड माथि ब्याकग्राउन्ड यहाँसम्म राख्ने। अब प्लसमा गएर अहिले भर्खर डाउनलोड गरेको जुन ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्ड लिउँ है त। जस्तो कि तपाईको मैले यो ब्याकग्राउन्ड लिएको थिएँ, डाउनलोड गरेको थिएँ भनेको थिएँ हजुरलाई। ओके, अब अहिले त आएन, किन आएन भन्दा क्रोमा की हामीले गरेको छैनौँ। सो क्रोमा कीमा गर्नलाई भिडियो कुन भिडियोको गर्ने हो त्यो भिडियोलाई क्लिक गर्नुहोस् र क्रोमा की यहाँ चाहिँ हेर्नुहोस्। सो क्रोमा कीमा क्लिक गर्नुहोस् अनि हरियो कलर उडाउने हो। सो हरियो कलरलाई सिलेक्ट गर्नुहोस्। यसलाई निलो भन्छ, यसमा हरियो पनि हैन यो। अनि यसरी बढाउनुहोस्, हेर्नुहोस् है तपाईको भिडियो चेन्ज भइसक्यो। अब हेर्नुहोस् त आफ्नो एउटा अफिस ब्याकग्राउन्ड आफ्नो भिडियोमा राख्ने। अब तपाईलाई जस्तो हेर्नुभयो नि यसरी कसरी आफ्नो एउटा अफिस ब्याकग्राउन्ड आफ्नो भिडियोमा राख्ने। अब तपाईलाई लामो पार्न यो भयो है त। अब इनकेस तपाईलाई अरु ब्याकग्राउन्ड चाहिए, जस्तो कि म मानौँ म तपाईलाई हैन यहाँ यो हटाएर अर्को ब्याकग्राउन्ड हाल्छु। जेले जिमको ब्याकग्राउन्ड पनि छ, जस्तो कि जिमको ब्याकग्राउन्ड यो हो, यसलाई पनि हाल्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नु जिमको ब्याकग्राउन्ड आफ्नो भिडियोमा राख्ने। अब तपाईलाई लामो पार्न सक्नुहुन्छ, चौडा पार्न सक्नुहुन्छ, जसरी गर्न सक्नुहुन्छ। यो अहिले मैले ओके यो निकै नै राम्रो छ हेर्नुहोस्। तर म यसमा अफिसै हाल्छु किनकि म अफिसमै बनाउन लागेको। ओके, सो अहिले यो आयो। अब यो कलर हल्का म्याच भएको छ। तपाईले अब तल कलर यो भिडियोलाई है त। अब यहाँ क्रोमा की त ठिकै थियो है, स्याडो मैले हेर्नुहोस् हल्का देखिन्छ, पफ देखिन्छ कि यसले यसरी थोरै धेरै बढाउने कालो देखिन्छ, हल्का बढाउनु होला। ओके, फोसम्म ठिकै छ यो इन्टेन्सिटीलाई। ओके, अब चाहिँ हामीले एडजस्टमेन्ट गरेर हल्का यसलाई मिलाउन है त। एक्सपोजरलाई तल गरिदिउँ, मैले गरेँ हाइलाइटलाई पनि तल गरेर ठिक माथि गर्दा यसलाई ठिक हुन्छ। स्याडोलाई पनि तपाईको अनुसार स्याडोलाई कम गर्दा ठिक हुन्छ। अब तपाईले स्याचुरेसन गरेर भन्दा पनि यसमा एचएसएल भनेको ह्यू स्याचुरेसन ल्युमिनेन्स हो। सो यसमा हरियो रङ लाग्छु, हरियो रङलाई सेट गरेँ मैले, माथि देख्नुभयो नि तपाईँले। अब यसलाई कता कता गरेर कस्तो हुन्छ हेर्ने हैन, यस्तो गर्ने। सो यसरी गर्ने है त। अब अरू कुरा मैले निलो कलर छ छैन होला। सो यो येल्लो कलरले हल्का यसरी पार्छ, येल्लो कलर पनि मिलाइछु मैले। ओके, सो यसरी तपाईले कुन कलर गर्ने हो आफ्नै इच्छा अनुसार गर्न सक्नुहुन्छ है त। सो रेड पनि छ कि छैन होला, मोट येल्लो पिङ्क। ओके, सो यो भयो। स्याचुरेसन हल्का बढाइदिन्छु म है। ओके, हल्का स्याचुरेसन हल्का बढाइदिएँ, एक्सपोजर गरेँ। ओके, सो यसरी हल्का रियल देखिन्छ नि है, हल्का रियल पछाडि भिडियो पनि हल्लिरहेको छ, ख्याल गर्नु भएन। हेर्नुहोस् मान्छे पनि अलिअलि हल्लिरहेको छ, मान्छेहरू है। सो यसरी तपाईले हेर्नुहोस् बनाउन सक्नुहुन्छ है त यो। सो यति नै भिडियो गाइस। सो यसरी तपाईले अब यसलाई तपाईले अब टिकटक हो भने मानौँ टिकटक थियो भने है त, तपाईले फर्मेटमा गएर हैन टिकटकको 950 यो टिकटक फर्मेट हो है, यो लामो वाला। अब यस्तो छ भने तपाईको भिडियो पनि त्यस्तै खालको हुन्छ हैन। जस्तो कि तपाईको यो भिडियोमा लामो खालको हुन्छ, यस्तो हुन्थ्यो त यो टिकटकको थियो भने तपाईले यो पछाडि भिडियोले पनि यसरी तपाईले जुम गर्न सक्नुहुन्छ यसरी है त। अनि यो
यसरी आउन सक्छ है त। सो यो तपाईले जुन लामो पनि गर्न सक्नुहुन्छ त्यस्तो पनि गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। सो थ्यांक यू सो मच। भिडियो यति नै गाइस, सानो भिडियो छ। सो यसले पनि तपाईले यदि म यस्तो भिडियो म सिकाउँछु यो सिकाउँछु भने पनि राम्रो देखिन्छ यो भिडियो है त, राम्रो देखिन्छ भिडियो। सो थ्यांक यू गाइस, थ्यांक यू सो मच भिडियो हेरिदिनुकोमा। सो मन परे मेरो अरु भिडियो पनि हेरिदिनु होला युट्युबमा। थ्यांक यू सो मच।